नमस्कार युनिभर्सल न्यूज टाइम मा स्वागत छ म निशा मोक्तान सुरु गरौ युनिभर्सल हेडलाइन्स बाट स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने प्रधानमन्त्री दाहालको घोषणा आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग सभा सञ्चालनमा सभामुखलाई प्राप्त तजबिजी अधिकार कटौती गर्न प्रस्ताव पुरानो संसद भवन रेट्रोफिट गर्न सरकारलाई संसदीय समितिको निर्देशन पुस्तकालय लगायत संघीय संसद भवन समयमा नै गुणस्तरीय बनाउन आग्रह केन्द्र सरकारले विकास मन्त्रालय राख्नु संघीयता विपरीत भएको मुख्यमन्त्री कार्कीको टिप्पणी संघीयता कार्यान्वयन कमजोर रहेको जिकिर र एसएससी पुरुष प्रिमियर कपको खेल तालिका सार्वजनिक वैशाख 5 मा हुने पहिलो खेलमा नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुने न्यूज अब विस्तारमा सत्तारूढ गठबन्धनमा आबद्ध राजनीतिक दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका छन् प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव दर्ता गराउँदै सत्तारूढ दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव राखेका हुन् प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव राख्दै सत्तारूढ गठबन्धनमा रहेका नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका सांसदहरूले सभा सञ्चालनमा सभामुखलाई प्राप्त तजबिजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका हुन् संसदको बैठक बोलाउने र कुनै पनि प्रस्ताव पेश गर्ने नगर्ने भनेर कार्यव्यवस्था परामर्श समितिमा निर्णय गर्नुपर्ने उनीहरूको प्रस्ताव छ चैत्र 6 गतेको संसद बैठकमा पेश भएको नियमावलीमा संशोधनका लागि बुधबारसम्म समय दिएको थियो नेपाली कंग्रेसका रामहरि खतेउडा राजेन्द्र कुमार केसी र संजय गौतम नेकपा माओवादी केन्द्रका माधव सापकोटा रूपा चौधरी र नारायणी शर्मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार नेकपा एकीकृत समाजवादीका अमर बहादुर थापा भानुभक्त जोशी र जनता समाजवादी पार्टीकी रेखा यादवले सदन सञ्चालनमा सभामुखको साटो कार्यव्यवस्था परामर्श समितिको निर्णय प्रधान हुनुपर्ने प्रस्ताव दर्ता गराउनु भएको हो प्रधानमन्त्री पुष्पकमल दाहालले पत्रकारहरूको पेसागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ बिहिबार सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य दुर्घटना एवं आतंकको बीमा साना लगानीमा सञ्चालित तथा मोफसलमा संचार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने बताउनु भएको हो उहाँले संचारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अध्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न संघ र प्रदेश तहमा आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार साना मझौला र ठुला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अध्यावधि गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताउनु भएको छ महामन्त्री थापाले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अघि बढ्ने भन्ने सोच्नुपर्ने बताउनुभयो दुईटा भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा भागी रहिराख्ला म साँच्चीकै डराएको छु मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु नागरिकलाई नतर्साउनुहोस् तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मैले मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई कम्तीको दिनमा आधा घन्टा समय निकाल्नुहोस् भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस् प्रधान कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ आफू डराउनुपर्छ प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले स्वदेशी उत्पादनको प्रयोग गर्न आग्रह गर्नुभएको छ। उपाध्यक्ष पाण्डेले नेपालीहरू स्वदेशी उत्पादनभन्दा विदेशी उत्पादनलाई प्राथमिकता बढिदिने गरेको भन्दै सामुदायिक रेडियोहरूले स्वदेशी उत्पादन चलाउनुपर्छ भन्ने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो स्वदेशी उत्पादनलाई माया गर्ने कुरामा ध्यान दिन जरुरी छ। म तपाईहरूलाई बताऊँ, खरबौँ हामी व्यापार घाटा कति पुगिसकेको छ भन्दाखेरि खरबौँ रुपियाँ हामी घाटामा जाने गर्छौँ। हाम्रो आफ्नो उत्पादन हामी बिक्री गर्न सक्दैनौँ, आफ्नो उत्पादन हामी लाउँदैनौँ, विदेशी उत्पादनमा माया गर्छौँ। यस्ता रेडियोले स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने अभियानका साथ तपाईँहरूले प्रचार गर्नुहोस्। देशी उत्पादनलाई प्राथमिकतामा राख्दा अर्बौं व्यापार घाटा भइरहेको उल्लेख गर्दै सबै नेपालीहरूले स्वदेशमा नै उत्पादित सामग्रीहरूको प्रयोग बढाउनुपर्ने बताउनुभयो। उपाध्यक्ष पाण्डेले रेडियोसँग सम्बन्धित ऐन बनाउँदा आफ्नो पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले संघीय सरकारले विकास मन्त्रालय राख्नु संघीयता विपरीत भएको बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले नेपालमा संघीयता कार्यान्वयन कमजोर भएको पनि बताउनुभयो। उहाँले केन्द्र सरकार अझै पनि अनुदान रहेकाले संघीयता कार्यान्वयनमा जटिलता रहेको बताउनु भएको हो। तल्लो तहमा अधिकार दिन भन्ने राजनैतिक नेतृत्वले नचाहेको उहाँको भनाइ थियो। प्रशासनिक संघीयता कार्यान्वयन हुन नसकेको उहाँको भनाइ थियो। प्रशासनिक क्षेत्रमा 25% पनि संघीयता कार्यान्वयन हुन नसकेको मुख्यमन्त्री कार्कीले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनुपर्ने बताएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले निर्वाचन अघिको नै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने बताउनुभयो। उहाँले गठबन्धनलाई 5 वर्ष टिकाएर जनताको अपेक्षा अनुसारको सुविधा दिने र सुशासन समृद्धि र कानूनी राज्य स्थापना गर्न पार्टी लाग्ने र सरकारलाई पनि झकझकाउने निर्णय बैठकले गरेको बताउनुभयो। भन्ने मान्यता हामी राख्दछौँ त्यहाँनिर, किनभने जनताले चाहिँ जनमत चाहिँ र अनुमोदन गरेको चाहिँ त्यो गठबन्धन थियो। तर अब दुर्भाग्यवश केही घटनाहरू भए, त्यो दुर्घटनाले गर्दा फेरि चाहिँ नेपालको राजनीति चाहिँ अलिकति डिस्कोर्समा भनौँ अब त्यही कोर्सभन्दा लिकभन्दा फरक गयो र अहिले फेरि लिगमा फर्केर आएको अवस्था भएको हुनाले चाहिँ हामी एउटा जिम्मेवार पार्टी, किनभने यो गठबन्धनको एउटा घटक भएको नाताले जिम्मेवारी हिसाब किताबबाट हामी अगाडि बढ्नुपर्छ। र यो गठबन्धनलाई चाहिँ अहिलेको सरकारले चाहिँ 5 वर्षै टिकाएर थायित्व स्थिरताको निम्ति चाहिँ अगाडि बढाउने र साथसाथै के हुन्छ भने जनताको चाहिँ जुन अहिले चाहिँ अत्यन्तै ठुलो जनताको चाहिँ अपेक्षा जुन छ त्यहाँनिर, त्यो अपेक्षा अनुरूप चाहिँ त्यहाँ चाहिँ अब हरेक क्षेत्रमा चाहिँ डेलिभरी दिने। वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको संगठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढंगबाट अघि बढाउन निर्णय गरेको पनि बताउनुभयो। उहाँले 12-2 उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट पनि उम्मेद्वारी दिने कुरा स्वाभाविक रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकार बनाउने र भत्काउनेमा मात्रै ध्यान जाँदा देशमा अस्थिरता देखिएको बताउनु भएको छ। प्रेस चौतारी दाङले बिहिबार घुराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले देशमा स्थिरताका लागि पनि तत्काल 10 दलीय सत्ता गठबन्धन भत्काउन एमाले नलाग्ने जिकिर गर्नुभयो। 10 दलीय सत्ता गठबन्धन भत्काउने एमालेको कुनै योजना नरहेको उहाँको भनाइ थियो। महासचिव पोखरेलले एमाले बलियो प्रतिपक्षीका रूपमा उभिएकाले पार्टी संगठन बलियो बनाउन गाउँ गाउँमा पुगेको बताउनुभयो। उहाँले राजनैतिक स्थायित्व र विकासका लागि दलको निहित स्वार्थ जोडिन नहुनेमा जोड दिँदै एमाले अबका 5 वर्ष संसदमा बलियो प्रतिपक्ष भएर बस्ने र नागरिकका सरोकारका विषयमा खबरदारी गर्ने बताउनुभयो। संसदीय समितिले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले ऐतिहासिक संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। 2016 सालमा निर्माण भएको संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवन पुनः निर्माण नगरी पुरानै अवस्थामा राख्न शहरी विकास र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो।
समितिले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवन परिसरमा बन्दै गरेको पुस्तकालय भवन निर्माण क्रममा देखिएको प्राविधिक त्रुटि सच्याउन सम्झाएको छ। बैठकमा उपस्थित राष्ट्रिय सभा सदस्यहरूले पुस्तकालय लगायत संघीय संसदका भवन समयमै र गुणस्तरीय बनाउन आग्रह गरेका थिए। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इण्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कार्यवाहीमा उद्धार गरिएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्षको रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याइएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नुपर्ने भनिएको बताउनुभयो। के काम रहेछ? गलत काम हो, गलत काम रहेछ। त्यहीँ आउँदा कस्टमर आउने कि कस्टमर सिन जानुपर्ने? तिमी हिजो मात्रै आएर नि होइन? त्यसो पैसा यिनीहरूले नसा ससा सबै गराउँथ्यो, रक्सी सिगरेट ए ढिली। किन इण्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टाको निरन्तरको खोजीपछि महिलाहरूको उद्धार गर्न सकिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्लाजा भाडामा लिने पक्का भएको छ। महानगरपालिकाले प्लाजा भाडामा लिन नेपाल ट्रस्टसँग बुधबार सम्झौता गरेको छ। नेपाल ट्रस्टका कार्यकारी सचिव सुरज कुमार वैद्यको रोहबरमा महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र ट्रस्टका सहसचिव विष्णुप्रसाद ढकालले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। महानगरपालिकाले नेपाल ट्रस्टसँग 10 वर्षका लागि यो सम्झौता गरेको हो। 5 वर्षपछि 10% भाडा वृद्धि गर्ने सम्झौतामा उल्लेख छ। 5 रोपनी 2 पैसा क्षेत्रफलमा निर्माण भएको काठमाडौँ प्लाजा 7 तलाको रहेको छ। भवनको सबैभन्दा तल्लो तलामा 70 वटा 4 पाङ्रे र 200 वटा 2 पाङ्रे सवारी साधन अटाउने पार्किङ सुविधा रहेको छ। काठमाडौँ प्लाजालाई महानगरपालिकाले कार्यालय प्रयोजनका लागि प्रयोगमा ल्याउने बताएको छ। हाल विभिन्न ठाउँमा छरिएर रहेका महानगरका विभागहरूलाई कार्यालयहरूलाई अब काठमाडौँ प्लाजाबाट सञ्चालन गरिनेछ। सहमति भएसँगै महानगरका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले मिश्रित शाखा सहकारी विभाग जिल्ला समन्वय समितिमा रहेका विभाग तत्काल सार्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। अब पालो बिजनेस न्यूजको। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पूँजीगत खर्च गर्ने क्षमता बढाउन र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा मन्त्री श्रेष्ठले पूँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादनको वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनु भयो। आयात प्रतिस्थापन गर्ने प्रक्रियाद्वारा आयात नियन्त्रण गर्ने र निर्यात प्रवर्धन गरेर मात्रै हामीले व्यापार घाटा कम गर्न सक्छौँ। हामीले यदि सुशासन कायम गर्न सकेनौँ, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न सकेनौँ,
र व्यापार घाटा कम गर्न सकेनौ भने समृद्धिको जतिसुकै नारा लगाए पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सक्दैन, गति यसको अगाडि बढ्न सक्दैन र यसले देशको समृद्धिको लक्ष्य पूरा गर्न सक्दैन। त्यसमा सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। मन्त्री श्रेष्ठले नेपालले इटलीमा वार्षिक 1 अर्ब 14 करोडको सामान निर्यात गर्ने गरेको र इटलीसँग नेपालको व्यापार घाटा 2 अर्ब 96 करोड रुपैयाँ रहेको बताउनुभयो। शेयर बजार बिहिबार पनि दोहोरो अङ्कले घटेर राताम्य भएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 18.15 अङ्कले घटेर 1,915.15 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत माइक्रो फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार 259 वटा कम्पनीका 43,40,000 कित्ता शेयर 1 अर्ब 41 करोड 31 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआईसी एसिया ब्याङ्कको 21 करोड 74 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै युनिक नेपाल लघुवित्त कम्पनीको शेयर 7.5% र सृजनशील लघुवित्तको शेयर झन्डै 7% घटेको छ। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै माया खोला जलविद्युत, एसियन हाइड्रो पावर र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको प्रमोटर शेयर 10% बढेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। क्यानाडाको जनसङ्ख्या वृद्धिदर अघिल्लो 65 वर्ष यताकै उच्च भएको छ। क्यानाडाको तथ्याङ्क विभागका अनुसार गएको वर्ष पहिलो पटक क्यानाडाको जनसङ्ख्या 10 लाख जना भन्दा धेरै बढेको छ। अब क्यानाडाको जनसङ्ख्या 3,85,00,000 जनाबाट बढेर 3,95,00,000 जना भन्दा धेरै पुगेको छ। यो वृद्धिदर 2.7% हो। यसअघि सन् 1957 क्यानाडामा जनसङ्ख्या वृद्धिदर 2.7% रहेको थियो। सरकारले देशको जनसङ्ख्या बढाउन र श्रमिकको अभाव हटाउन आप्रवासीहरूलाई आकर्षित गरेको नतिजा स्वरूप अपेक्षित रूपमा जनसङ्ख्या बढेको जनाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। क्यानाडामा बुढ्यौली जनसङ्ख्याका कारण समस्या बढ्दै गएपछि सरकारले आप्रवासीलाई प्रवेश सहज बनाएर जनसङ्ख्या बढाएको हो। गएको वर्ष जनसङ्ख्या वृद्धिको 96% हिस्सा आप्रवासीले ओगटेका पनि खबरमा जनाइएको छ। अब पालो स्पोर्ट्स न्यूजको। एससीसी पुरुष प्रिमियर कपको पहिलो खेलमा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एससीसीले बिहिबार घोषणा गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नेपालले मलेसियालाई प्रतिद्वन्दी पाएको हो। नेपालले टियु क्रिकेट मैदानमा मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। वैशाख 5 गतेबाट 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित टियु मैदान र मूलपानीमा रहेको क्रिकेट मैदानमा हुनेछ। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते टियु मैदानमा आयोजना हुनेछ। नेपालमा आयोजना हुने यस प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको छ। एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुनेछ। यस्तै शीर्ष 3 रहने टोली एसिया इमर्जिङ कपका लागि छनौट हुनेछ। ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन दिनको दोस्रो खेलमा नेपाल एपीएफ क्लबले शानदार शुरूआत गरेको छ। टियु मैदानमा भएको खेलमा मध्य प्रदेशलाई 10 विकेटले पराजित गरेको हो। 69 रनको लक्ष्य एपीएफले 7 ओभर 3 बलमा कुनै विकेट नगुमाई पूरा गरेको थियो। एपीएफका लागि कप्तान सीता राणा मगरले, अभिजित 45 र ज्योति पाण्डेले 8 रन बनाएकी थिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेकोमा 19 ओभर 4 बलमा अल आउट हुँदै 58 रन बनाएको थियो। मधेसका साना प्रवीणले 25 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपीएफका लागि सोनु खड्काले 4 र सीता राणाले 3 विकेट लिएकी थिइन्। गत माघमा इटहरीमा सम्पन्न प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएका 4 टोली तथा आयोजक ललितपुर मेयर्स 11 टोलीको सहभागिता रहेको छ। प्रधानमन्त्री कप 2079 सेमी फाइनलमा रहेका सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश तथा आयोजक ललितपुर मेयर 11 प्रतिस्पर्धा गर्दैछन्। लीग चरणको पहिलो र दोस्रो स्थानको टोलीका बीचमा फाइनल हुनेछ। चैत्र 16 प्रतियोगिताको फाइनल खेल हुनेछ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः पटक।
स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने प्रधानमन्त्री दाहालको घोषणा आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग सभा सञ्चालनमा सभामुखलाई प्राप्त तजबिजी अधिकार कटौती गर्न प्रस्ताव पुरानो संसद भवन रेट्रोफिट गर्न सरकारलाई संसदीय समितिको निर्देशन पुस्तकालय लगायत संघीय संसद भवन समयमा नै गुणस्तरीय बनाउन आग्रह केन्द्र सरकारले विकास मन्त्रालय राख्नु संघीयता विपरीत भएको मुख्यमन्त्री कार्कीको टिप्पणी संघीयता कार्यान्वयन कमजोर रहेको जिकिर र एसएससी पुरुष प्रिमियर कपको खेल तालिका सार्वजनिक वैशाख 5 मा हुने पहिलो खेलमा नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुने हवस् त युनिभर्सल न्यूज अहिलेलाई यति नै हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन नमस्कार